अब आयो कहाँबाट दुर्गा परसाईलाई प्रचण्डले उल्यो जा राजावादीलाई बाँडिदियो भने बाँड्दियो उसले तिमीहरू तिनजना मिलेनौ भने देशमा फेरि राजा आउन जरुरी छ र आउनु पनि हुन्छ रविको रविको लागि छाती फुटाएँ बालेनको लागि फुटाएँ हर्कको म त जसलाई पनि भेट्न जान्छु अस्ति महेश दाईलाई भेटेर आएँ अगर राजा आउनुभयो भने जनताले राख्छ या कुनै दुर्गे पर्सैले राख्ने हो र रा, प्रचण्डले राख्ने हो र रा। यो राजेन्द्र लिङ्गे पनि त्यही हो ज्ञानेन्द्र साई पनि त्यही हो कमल थापाले त झन् अब हुने प्रधानमन्त्री भनेको ओली किनभने ओलीले साम दाम सामदाम द्वन्द भेज्छ उसँग तिमीहरू तिनजना मिलेनौ भने देशमा फेरि राजा आउन जरुरी छ र आउनु पनि हुन्छ किनभने कुनै दिन पनि राजाले लोकतन्त्रमा जनतालाई ठिक हुँदैन भन्नुभएको छैन किनभने ज्ञानेन्द्र सरकारले पनि यो तन्त्रमा मेरा छोराछोरी खुसी हुन्छन् भने म जनताको नासो यो श्रिरिपेचमा बुझाएर जान्छु भने आनन्दले बस्नुभएको छ यहाँ हुँयाँ र फुइयाँ लगाएका छन् यो सबै कमाइ खाने भाँडो हो यो राजेन्द्र लिङ्गे पनि त्यही हो ज्ञानेन्द्र साई पनि त्यही हो कमल थापाले त झन् गाईकै पुच्छर बेचेर खाइदियो उता कहिले गणतन्त्रवादी ठिक भन्छ गणेश थापा होइन आफ्नो भाइलाई बचायो सभासद बनायो केसबाट बचायो अब आयो कहाँबाट दुर्गा पर्सैलाई प्रचण्डले उल् जा राजावादीलाई बाँडिदियो भने बाँडिदियो उसले अब तपाईँको प्रधानमन्त्री भनेको चाहिँ के हुन्छ भन्नुहुन्छ भने ओली राजनीति गरेको व्यक्ति हो प्रचण्ड आलोचना खप्न सक्ने व्यक्ति हो काङ्ग्रेस शेरबहादुर देउबा भनेको लुटेरा व्यक्ति हो अब सुन्नु यता शेरबहादुर देवपालाई प्रधानमन्त्री जोसुकियोस् मतलब भएन राष्ट्रपति जोसुकियोस् मतलब भएन ऊ बाँचिन्जल ऊ हिरो हुनु हुनुपऱ्यो उसकी बुढी बाँच्नु पऱ्यो उसको प्लानिङ त्यही हो अरू उसलाई मतलब पनि छैन र उसले भन्दी पनि सक्यो अब म राजीनामा दिन्छु अध्यक्ष पदबाट युवा आऊ भनिसक्यो उनीहरू सेलेन्डर गरिसके अब रह्यो प्रचण्ड र ओली अब ओलीले कसरी घ्याँक्रो घुमाइदियो भने अब अन्तिम स्थितिमा देशमा सङ्कट पर्दा पनि गिरिजाबाबुले ओलीलाई नि चेप्नुहुन्थ्यो काङ्ग्रेसले ओलीलाई चेपेन भने बर्बाद छ अब यी दुईवटा पार्टी मिलेर देश चलाउँछन् चौरासीसम्म अब यिनै रविहरूलाई टार्गेट गर्छन् बालेनलाई गर्छन् हामीलाई गर्छन् कब्जा गर्न खोज्छन् अब हुने प्रधानमन्त्री भनेको ओली किनभने ओलीले साम दाम द्वन्द भेद छ उसँग तर उसँग राष्ट्रिय भेद छैन राष्ट्रियवेद भनेको उसले राष्ट्रियलाई धोका दिँदैन मिलाउँछ त्यो लगिहाल्नुभन्दा बरु मिलाएको केही फाइदा चो राशी समा हो नि त चौरासीसम्म अगर बचियो भने यो व्यवस्थाै फ्याँकियो भने पनि फ्याँकिन्छ होइन बिचमा अब मध्यावधि चुनाव गर्न पनि सकिन्छ यो त जे पनि हुन्छ भोलिको कुरा भोलि गरिन्छ अब व्यवस्था फ्याँकिएला राजा राज संस्थाको रूपमा के मिल्नु पर्यो व्यवस्था नफ्याँक्नको लागि जुन यिनले लुटेका सम्पत्तिहरू छन् दुबई जस्तो अब तपाईँले याद गर्नु जुन पैसा चाहिँ तपाईँको अस्ति सिङ्गापुरमा थन्काइयो नि जस्तो प्रचण्डले दुबईमा थन्क्या यिनीहरू उतै उतै पैसा थन्क्याउँछन् त्यो पैसा ल्याउन यिनीहरूलाई गाह्रो परेको छ अब मलाई जहाँसम्म के लाग्छ भने यी तिनजना मिलेर तिनजना भन्दा पनि प्रचण्डलाई झिसाइट निलाउँछन् यिनीहरूले मलाई जहाँसम्म एउटा किन प्रचण्डको लास्टको एजेन्डा लास्टको मिसन एमएनओ थियो एमएनओ नेपालमा फेल खाइसक्यो होइन अब त्यो कारणले गर्दा किराँतीलाई नै निकालेको नि त एमएनओ बनाएर त्यो फेल खान्छ यहाँ चल्दैन अनि तपाईँको किनभने किराँत भएन भने त देश हुँदैन नि त त्यो हामी हुन पनि दिँदैनौँ अनि त्यो हिसाबले गर्दा म चाहिँ के मैले के प्लानिङ बनाएँ मैले के सोचेँ भने ओलीले राजनीतिक जीवनमा आफ्नो जिन्दगी दाउपेचमा लगाएको मान्छे हो त्यतिखेर सायद मदन भण्डारी नमर्नु नमर्नुभएकै ओलीलाई सिद्ध्याइदिन्थे मदन भण्डारी बिचरा ओलीले सिद्धिएको होइन जसरी राजा वीरेन्द्र मार्दाखेरि जति वीरेन्द्रको उयसमा राजा ज्ञानेन्द्रको हात छ नि त्यति नै ओलीमा मदन भण्डारी मार्दा पनि छ उसलाई थाहा छ तर त्यो भन्न सकिने खेल होइन राजनीतिको थाहा छ मदन भण्डारीलाई सिद्ध्याउने मान्छे गइसके बुझ्नुभयो नि त्यो हिसाबले गर्दाखेरि अब साँच्चीकै कम्युनिस्ट कम्युनिस्ट त साह्रै राम्रो चिज हो नि त राजपरिवारले मन मनपराएको होइन देशमा एउटा गणतन्त्र आओस् भन्ने भाव चाहिँ राजपरिवारको पनि हो नि त मेरा छोरा छोरी मेरा सन्तान अब राजाले कहिले पनि राजपरिवारले विश्वको राजपरिवारले दुईटा काम गल्ती गर्दैन एउटा राष्ट्रिय बेच्दैन एउटा धर्म बेच्दैन यहाँको राष्ट्रिय अहिलेको लोकतन्त्रको राष्ट्रपतिले धर्म पनि बेचिदियो देश पनि बेचिदियो दे। उसले त नागरिकता बेचिदियो नि त होइन सिधै कुरा भन्नुपर्दा अनि तपाईँको त्यो हिसाब ज्यानमारालाई छोडिदिन्छ फेरि हाल्छ आज राष्ट्रपति जेलमा हुनुपर्ने खास सही लोकतन्त्र भएको ऊ राष्ट्रपति त संविधानभन्दा माथि बसिसकेको छ यो अहिलेको राष्ट्रपति यो साला इन्डियाको दलाल बुझ्नुभयो नि त्यो हिसाबले गर्दा अब अहिले चारैतिरबाट हेर्न खोज्दा इन्डियाले हामीलाई एट्याक गर्न खोज्दा अमेरिकाले प्रेसर दिन्छ सुन्नु म तपाईँलाई भन्छु अब अहिले चाइना मोहन बसेको छ चा। अब चाइनाबाट सञ्चालन भएको पार्टी कम्युनिस्टे पार्टी मानिन्छ इन्डिया चुप लाग्दिएको छ अमेरिका चुप लागदिएको छ पालो त ओलीकै छ किनभने के थाहा ओलीले था? ओली अलिकति लोकतन्त्रको मजा चखाउँछ चा कि यी चोरहरूलाई लगेर भित्र हालेर यिनका पैसा सिङ्गापुरबाट उता भन्छ म त एउटा सिङ्गल नेता हो मेरो कोही छैन मेरो सम्पत्ति सबै मैले सरकारी लिलाम गर्दै भनिदिएको छ ओलीले रवि लामी छाडेर प्रधानमन्त्री दिनु भनेको यस्तो रासपा त्यसै धुली थल्लो हुँदैछ दोस्रो कुरा ओलीले रविलाई प्रधानमन्त्री दिनु भनेको यो एकादमा गाउँ खाने कथा हो जस्तो रासोपा धुलीथल्लो हुँदैछ भन्नुभयो अब रासपाले त चौरासीमा बहुमत ल्याएर सरकारमा बलियो पार्टी भएर गएर चाहिँ नि जनताको सम्पूर्ण समस्या समाधान गर्ने भनेर चाहिँ घोषणा गरिसक्यो यस्तो हुन्छ नि त अब रवि लामी छानेज्यूलाई बनाउने हामी नै हो अरू कोही होइन रासपा जन्माउने हामी नै हो जुन उहाँले अहिले जुन एउटा शाहलाई ल्याएर कोषाध्यक्ष बनाइदिनु बनाइदिनुभयो के शाहलाई सोढी वागले काङ्ग्रेसबाट आएको एउटा विज्ञ हो राजनीति गर्ने मान्छे होइन उसलाई राएर राजनीतिमा होमिएर रा, हामीले भाइरल बनाएर उहाँलाई आज के भयो सभापति बनाइदिनु भयो होइन उपसभापति अब तपाईँको त्यहाँ दुईवटा महिला थिए नि त जसले ज्वरो गाडेको थियो सोभिता गौतम र तोसीमा कार्की एउटी लेडिजा लगेर त्यहाँ राख्दै गए भए आज कहाँ पुग्थ्यो होला भने यो बाहिर जति सुकै गरे पनि रासपाको आन्द्राभुँडी मैले जति जान्दछ त्यो तपाईँले पनि जान्नुहुन्न त्यो हिसाबले गर्दा रासपामा जति पनि पसेका छन् सबै पुराना पार्टीका बिजनेसम्यान लघुवित्त फाइनेन्सवाला पसेका छन् अनि काङ्ग्रेस एमाले माओवादीका पार्टीका भाइ दाजुभाइहरू पसेका छन् उहाँहरूसँग मेरो अघि दिउँसो पनि कुरा भएको थियो होइन त्यो हिसाबले गर्दा अहिले हामी रविको कुरा नगरौँ रवि पनि उही दुर्गे पसैको ताल बनाइदिने हो रवि ओके अब अनि म चाहिँ तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने ओली केही कथन प्रधानमन्त्री अहिले भोइदिएँ भने ओलीले केही कुराहरू राम्रो गरेर देखाउँछन् म फेरि या याद गर्नु फेरि तपाईँहरूले पहिला दुर्गेको तारिफ गर्थेँ यति तारिफ नगर भन्नुहुन्थ्यो रविको रविको लागि छाती फुटाएँ बालेनको लागि फुटाएँ हर्कको म त जसलाई पनि भेट्न जान्छु अस्ति महेश दाईलाई भेटेर आएँ आउनु रविजी भने म गएँ भेटेँ भोलि ओलीलाई भेटेर आउँछु प्रचण्डेलाई भेट्छु म त एउटा अभियन्ता हो मेरो काम के हो भने म लोकतन्त्रको युवा हो हिजो मलाई तिमीहरूले त्यो चारणना गोटाको चक्लेट देऊ अहिले डेरी मिल्कमा म फकिन्न अहिले म ठुलो भएको छु मेरा पनि छोराछोरी छन् तिन करोड जनताको एजेन्डा बोकेर भ्रष्टाचार र महँगाइको विरुद्ध हिँडेको मान्छे हो त्यसमा मलाई सबै पार्टीबाट स्वागत छ मलाई कोहीबाट गाली गुलो छ भर्खरै र ओली प्रधानमन्त्री हुन्छ रविले भनेर फेरि यहाँ फुक्छन् मान्छेले ओली प्रधानमन्त्री त आफै बोलाउने हुन् उसलाई किनभने अब काङ्ग्रेस र एमाले मिलेन भने देश कसरी चल्छ एउटा कुरा भन्नु ल उपाय छैन कि राजै आउनु पर्यो राजा पनि त्यतिकै आउन सक्नुहुन्न तपाईँ राजा ना ना आउने भइदिनु भएको भए बोल्नुहुन्थ्यो राजा आउन सजिलो छैन फेरि दुई तिन मा लाख मान्छे मर्छ मेचीमा गएर दियो बालेर यो दुर्गा दुर्गाप्रसाईको महाअभियानको चाहिँ नि के अरे औपचारिक रूपमा शुभारम्भ नै राजाले गर्नु त्यो त गलत कुरा तपाईँको जनता हो दुर्गा पर्सै जनता हो मैले तपाईँलाई दियो बालेँ भने पनि मैले राजा ज्ञानेन्द्र सरकारलाई बोलाएं भने पनि उहाँले आउनै पर्छ तर राजा ल्याउँछौँ तपाईँ अगाड़ी आएर ऊ बिनु भन्ने दुर्गे पर्सैको चलन चाहिँ के थियो भने आतङ्कवाद शैली थियो राजाले कहिले पनि भोट माग्दै हिँड्दैन राजा जनताको बि राजा त आफै राख्ने हो नि त जनताले अगर राजा आउनुभयो भने जनताले राख्छ या कुनै दुर्गे पर्सैले राख्ने हो र प्रचण्डले राख्ने हो र राजा मार्दा दिल्लीमा मिटिङ भएको थियो राजालाई राख्दा दिल्लीमा मिटिङ भएको थियो राजालाई निकाल्दा दिल्लीमा मिटिङ भएको थियो अब राजा ल्याए भने पनि यी दिल्लीमै मिटिङ गरेर ल्याउन खोजेका छन् तर त्यसरी राजा आउनुहुन्न राजा आउनुभयो भने जनताले ल्याउने राजा मात्रै राम्रो राजा हुन्छ लोकतन्त्र र गणतन्त्रमा लेखिएको छ संविधानमा राजा पनि छ तर राजा जनताको छोरो पनि त छ नि त्यो हिसाबले गर्दा राजपरिवारसँग हामी नजाउँ उहाँहरू आनन्द उहाँ अब झापा जानुहुन्छ वर्षमा एकचोटि जानुहुन्छ त्यत्रो त्यत्रो बगान छ उहाँको हिसाब किताब हुन्छ त्यो तरिकाले जानुहुन्छ कुनै दुर्गे पर्खैला गर मेरो लागि तिमी भुकिदेऊ ज्ञानेन्द्र साई भुकिदेऊ राजेन्द्र लिङ्गदेन भुकिदेऊ उहाँले भन्नुहुन्न उहाँ okay. लोकतन्त्रमै खुसी हुनुहुन्छ है हजुर अब भनेपछि राजा यही चाहिँ तन्त्रमा यही शासनमा यही व्यवस्थामा खुसी हुनुहुन्छ बसी किन बस्नुपर्छ भने किन लोक तपाईँहरूले बुझ्दैन क्या लोकतन्त्र ल्याउनको लागि चाहिँ किनभने हामी त भुइँ मान्छे हुन्छ नि त जनता लोकतन्त्र आउनको लागि ठुल्ठुला भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ हामीले गराउनुपर्छ मन्त्री प्रधानमन्त्रीहरूलाई देशबाट लगेनुपर्छ अनि पो आउँछ त लोकतन्त्र लोकतन्त्रको लोक दुश्मन भनेको भ्रष्टाचार र महँगाइ हो भ्रष्टाचार गर्नु हो अब अब तपाईँलाई मैले सोधेँ अहिले प्रचण्डलाई गएर सोध्नु त होइन भने मेरो जिब्रो काटिदिनु केही युवाहरू युवा नेताहरू हजुर उदाएका छन् जस्तै काठमाडौँमा बालेन्द्र शाह जसले चाहिँ मेयरको रूपमा काठमाडौँमा दुनियाँलाई चकित पारिदिनु भयो र त्यस्तै गरेर हेटौँडामा भनौँ न धरानमा हर्क साम्पाङ होइन त्यसपछि गएर अर्को एकजना गोपी हमाल अनि राजेन्द्र लिङ्गदेनको भाइ रवि लिङ्गदेन हजुर यस्ता यस्ता व्यक्तिहरूलाई तपाईँको नजरमा चाहिँ यी व्यक्तिहरूलाई मानौँ ल मानिलिउँ बालन अनि हर्क साम्बाङ दुईजनाको विषयमा तपाईँको दृष्टिकोण के हो मेरो के हो भने यहाँ अहिले एउटा आएको छ रवि बालेन हर्क विद्रोही चलेको छ यहाँ म के भन्छु भने रविलाई ठुम्क्याइदिइसकेँ रवि खुम्चियो रविको कुरा नगरौँ अब जुन रविले एउटा सहयोगी रूपमा बालेनलाई र हर्कलाई म एकजुट गरेँ भने म गएको पनि थिएँ हाम्रो डिबेट पनि भएको थियो कुरा भएको थियो रवि र मैले पनि प्रश्न गर्दा रवि र बालेन आएन भने त तपाईँको दुई त्यहीँ आउँदैन चाहे तपाईँको पार्टी पनि रहन नसक्ला भन्दा रविलाई रविजीले के भन्ने हो भने बार बार उहाँ महामन्त्रीले बार बार हामीले बालेनलाई रिक्वेस्ट गर्दा पनि उहाँ आउनुहुन्न हर्क पनि आउनुहुन्न भने अब रहेँ हर्क र बालन अब यहाँ यो सोच्नुपर्छ जुन आखिरी जे होस् यो गणतन्त्रले नै ल्याएका बिरुवा हुन् नि त यिनीहरूलाई मास्न चाहिँ फेरि यिनै बुढा खोज्दैछन् जस्तो रविलाई मासिसके रविलाई त रवि मासियो रवि अब उच्लिने बा छैनन् अब अलिकति शुद्धतामा गो हाम्रो गोपी हमाल पनि एमाले पार्टीका हुन् उनले राम्रो काम गर्दैछन् चलो ठिक छ हर्केर बालिन्छन् यिनलाई पनि निचर्न खोज्दैछन् भयो नि तपाईँले भनेपछि यिनले के गर्छन् भने गणतन्त्रमा लोकतन्त्र ल्याउँछु भनेर चाहिँ जनताको अधिकार दिन्छु भने जस्तो बालन भन्दैछन् नेपाली झन्डा बोक्दाखेरि उनलाई अदालत बोलाइयो ग्रेट नेपालको कुरा गर्दा मुद्दा हालियो बाटोलाई बाटोलाई बाटो चाहिँ खोला बनाएर खोलालाई बाटो बनाउँदा त्यहाँ हेर्दाखेरि मुद्दा लगाइयो उता हर्कलाई पास्टर बनाइयो कहिले गाई बनाइयो कहिले गोरु बनाइयो भने यी अपराधी बुढाहरूले लोकतन्त्र आउन दिन चाहिँ गाह्रै गर्छन् किनभने अपराधी इँदहरू नै छन् नि त भ्रष्टाचारमा अलिविद्ध अल, इँदहरू नै छन् व्यवस्था र शासन नाममा लोकतन्त्र भयो यो चाहिँ प्रयोगमा यसलाई सञ्चालन गर्ने व्यक्ति अँ कार्यान्वयन गर्नको लागि बालन आउनु हुँदै थियो मेयरको पावर उहाँले देखाइदिनु दे हुँदै थियो हर्कजीवले देखाइदिनु हुँदैन दे। रविले पनि गर्दै थिए किन रवि चाहिँ यो व्यवस्थाभित्र संसद भवनभित्र छन् नि त ऊ त एउटा नेता हो नि त बालनसँग चाहिँ आफै डाडु पनि हुन्छ बालेन पनि त्यहाँ भएका भए बालनलाई पनि आउँथे रविको पोस्ट र बालेनको पोस्ट मिल्दैन नि त होइन बा ऊ संसदमा छन् ऊ स्थानीयमा छन् अनि कुरा मिल्दैन नमिलेपछि अब र बालन रविसँग पर्छ भने पनि फेरि यो ग्यारेन्टी कसैको हुनु हुँदैन किनभने भोलि रविलाई पक्ष विपक्ष त चाहियो विपक्षमा को बालेन देखिन्छ बालेनको विपक्षमा हर्के हर्क दे। <coughs> देखिन्छ अनि लोकतन्त्रमा आउने व्यक्ति चाहिँ कस्ता हुन्छन् भने दलित भनेर जातलाई छुट्याइएको छ दलित जात होइन दलित चाहिँ अहिले हामी भयौँ राष्ट्रियबिन हुँदैछौँ नि त भुटानी सोणार्थी भइसक्यौँ अहिले हामी चाहिँ के छौँ दलित छौँ हामी सुकुम्बासी छौँ भने <coughs> लोकतन्त्रले चाहिँ यो दुईवटा चिजलाई अन्त्य गर्छ जस्तो बालेनले अन्त्य गर्नु हुँदै थियो सुकुम्बासी छैन दलित छैन भनेर तपाईँको यहाँ के बनाइदियो दलितलाई भोट ब्याङ्क सुकुम्बासीको भोट ब्याङ्क त्यो हिसाबले गर्दा यहाँ त भोलि दमैको छोरो पनि प्रधानमन्त्री हुनसक्छ किन लोकतन्त्रमा त जनताको छ नि त राष्ट्रिय प्रमुख प्रधानमन्त्री तपाईँको मान्यता भनेको व्यवस्था यही ठिक <coughs> व्यवस्थामा गलत गर्ने व्यक्तिलाई कारवाही हुनु पर्यो तर व्यवस्था परिवर्तन आवश्यक छैन तर यही व्यवस्थालाई सु व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्ने क्यापेबल मान्छे चाहिँ सरकारको माथिल्लो तहमा हुनु पर्यो पर्यो किनभने ऊ एउटा विष्णुको अवतारमा आउनु पऱ्यो या कृष्णको अवतारमा आउनु पऱ्यो कुनै देवी देवताको अवतारमा आएर एउटा माथि शासन गर्ने व्यक्ति राम्रो भइदियो भने त्यो जनताको हुन्छ किनभने लोकतन्त्रमा के छ भने लोकतन्त्रमा एजेन्डा हेर्छ जनताले एउटा ओडा अध्यक्ष तपाईँलाई भोलि बनाउँदा उसले के गर्छ भने तपाईँसँग गाउँमा एजेन्डा माग्छ तपाईँले के भन्नुहुन्छ म त्यहाँ स्कुल खोलिदिन्छु त्यहाँ बाटो ल्याइदिन्छु त्यहाँ तल म कृषिमा दिन्छु भनेपछि उसले पाँच वर्षभित्रमा काम गरिसकेन भने उसले देश छोडेर भाग्नु पनि पर्ने स्थिति हुन्छ लोकतन्त्रमा त्यसलाई भन्छ लोकतन्त्रको नेता ओके okay. अब त्यस्ता चाहिँ बालेन्द्र हर्क थिए तपाईँले सोचे जस्तो हजुर कृष्णको अवतार देउताको अवतार जस्तो होइन सुन्नु यस्तो कृष्ण पनि मान्छे थिए नि त राम पनि मान्छे थिए नि त होइन रामणले पनि मान्छे नै हो नि त होइन उता झन् विद्वान ब्राह्मणको छोरो हो कि होइन भन्नु त सीता मैयाको केस उता द्रौपदीको केस होइन कहानी त हाम्रो त यो पृथ्वी सुरु भएदेखि नै छ नि त गौतम बुद्धको कहानी छ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो सनातनीको सेवा गरेर उनीहरू आएका थिए युद्ध त गौतम बुद्धले पनि गर्नुभयो नि त कृष्णले गर्नुभयो रामले गर्नु भने गौतम बुद्धका अगाडि भिक्चु किन बस्थे त उहाँ चाहिँ एउटा राम्रो राजा हुनुहुन्थ्यो प्रजाको सेवा गर्नुहुन्थ्यो भने हामीलाई जस्तो अहिले बालनजीले राम्रो गर्नुभएको छ वा हो भन्छौँ हामी उहाँलाई काहीँ भेट्यौँ उहाँको क्रेजै हुन्छ उहाँको खुट्टा पकड्ने मान्छेलाई हतार हुन्छ भने यो युगमा पनि राम्रो काम गर्नेलाई भगवान् मानिन्छ नि त पहिला चाहिँ भगवान् भन्थे अहिले चाहिँ राम्रो काम गर्नेलाई नेता राम्रो मान्छे भनिन्छ होइन नराम्रो काम गर्नेलाई अपराधी चोर भ्रष्टाचारी भनिन्छ पहिला चाहिँ नराम्रो काम गर्नेलाई राक्षस भन्थे राम्रो काम गर्नेलाई भगवान् भन्थे त्यतिखेर पनि मानवकै युद्ध हुन्थ्यो अहिले पनि मानवकै युद्ध छ युद्ध भनेको पक्ष र विपक्षको हुन्छ तर अहिलेको युद्ध भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने मानवता र राक्षसको युद्ध हुँदैछ किन भ्रष्टाचारी गर्ने सबै राक्षस भए मानव त दुःखीमा छ नि त मानवले आफ्नो गुहार माग्छ मानवले मैले खान पाइनँ भन्छ मानवले मैले लाउन पाइनँ भन्छ मानवले मैले मेरा बच्चा पाल्न सकिनँ भन्छ मानवले आफ्नो गति पनि देखाउँछ त्यो गति हेरिदिने व्यक्ति अहिलेसम्म कोही पनि गएन भने जो आउनेवाला छन् तिनीहरूलाई निमठेर फ्याँक्न खोज्छन् त प्रचण्ड जस्ता व्यक्तिले देशमा गणतन्त्र ल्याउँछु भनेर तिस वर्ष कुहिइदियो भने फेरि अहिलेको लागि अर्को तन्त्र ल्याइयो भने फेरि तिस वर्ष पछाडि देश धकेलिएन ओके अनि तपाईँहरू चाहिँ यो कुरा गर्नु एउटै तन्त्रलाई सम्हालेर राख्यौँ भने त्यो गर्छ यही तन्त्रलाई चाहिँ व्यवस्थित नेपाल